साथीहरु सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। लकडाउन लागिरहेको छ तर पढाइ बिर्सिनु त हुँदैन र राजन कुमार बिके युट्युब च्यानल मार्फत एजुकेसनका केही भिडियोहरू अपलोड भइरहेका छन्, त्यो हेर्ने प्रयास गर्नुहोला। आज चाहिँ म तपाईहरुलाई एक्ज्याक्ट एटोमिक वेट कसरी निकाल्ने भन्ने बारेमा यो भिडियो केन्द्रित हुनेछ। कृपया हाम्रो भिडियो हेरेर लाइक, शेयर, सब्स्क्राइब र मन नपरे कमेन्ट बक्समा हाम्रो सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा गर्दछु। लागौं आज भिडियोतर्फ। आज म तपाईलाई डिप्लोमा इन सिभिल इन्जिनियरको फर्स्ट सेमिस्टरको केमिस्ट्रीको एउटा हिसाब ल्याएर तपाईको माझमा आइसकेको छु। यो हिसाब चाहिँ क्याल्कुलेटर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट इन 316 ग्राम अफ म्याग्नेसियम रहेको छ साथीहरु। यसलाई म हल गर्न गइरहेको छु। 1 को सोलुसन चाहिँ गर्न गइरहेको छु साथीहरु। SOLULATA सोलुसन लेखिसकेको छु साथीहरु र यहाँ गिभन कुरा लेख्न गइरहेको छु। वेट अफ म्याग्नेसियम, वेट अफ म्याग्नेसियम, म्याग्नेसियम लेखिसकेको छु साथीहरु। वेट अफ म्याग्नेसियम हाम्रो दिएको छ साथीहरु, हेर्न सक्नुहुन्छ है साथीहरु। क्याल्कुलेट द नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट इन 360 ग्राम अफ म्याग्नेसियम। 3 ग्राम भने त साथीहरु वेट हो नि त। हामीले कुनै सामान दिन गयो भने 1 केजी दिनु भने त वेट हो नि त साथीहरु। र हामीलाई के निकाल्न भनिरहेको छ, ग्राम इक्विभ्यालेन्ट वेट निकाल्नु छ साथीहरु। र ग्राम इक्विभ्यालेन्ट वेट निकाल्ने सूत्र के हो साथीहरु, हेर्नु म तपाईलाई यहाँ देखाउन चाहन्छु। ग्राम इक्विभ्यालेन्ट वेट निकाल्ने सूत्र ग्राम EQUIVALENT इक्विभ्यालेन्ट वेट निकाल्ने सूत्र चाहिँ त्यसको चाहिँ वेट अपन त्यसको इक्विभ्यालेन्ट वेट। जस्तै साथीहरु तपाईले एउटा उदाहरण दिएर म प्रश्न पार्न चाहन्छु। जस्तै 120 ग्राम चिनीको इक्विभ्यालेन्ट वेट, ग्राम इक्विभ्यालेन्ट वेट निकाल भन्यो भने 120 अपन, अब त्यसको चिनीको इक्विभ्यालेन्ट वेट कति हो त यहाँ लेख्नु पर्यो। दिएको वेट अपन हामीले जेको पनि निकाल भन्नु सक्छ साथीहरु। त्यसको लागि हामीले ग्रामको त्यो दिएको वेटलाई माथि राख्ने र त्यसको इक्विभ्यालेन्ट वेटले डिभाइड गर्ने। र साथीहरु हामीले यहाँ दिएको छ म्याग्नेसियमको ग्राम इक्विभ्यालेन्ट वेट निकाल भनेको र ग्राम इक्विभ्यालेन्ट दिनलाई हाम्रो वेट अफ म्याग्नेसियम पनि दिइसक्यो। र साथीहरु हामीले एउटा चीज चाहियो त म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट। र साथीहरु म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट चाहिँ म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट चाहिँ हामी सबैलाई थाहा छ साथीहरु। थाहा छैन भने तपाई टिपुर गरेर राख्न सक्नुहुन्छ। इक्विभ्यालेन्ट वेटलाई हामीले ई ले संकेत गर्छौं र ई को म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट चाहिँ हाम्रो वेट चाहिँ साथीहरु 12 चाहिँ हो, 12 हो। र साथीहरु तपाई अब हामीलाई के निकाल्नु भनेको छ, ग्राम इक्विभ्यालेन्ट वेट GRM ग्राम, और हजुरहरुले जी मात्र दिन सक्नुहुन्छ। ग्राम इक्विभ्यालेन्ट वेट EQUIVALENT इक्विभ्यालेन्ट वेट चाहिँ साथीहरु हजुरले निकाल्नलाई वेट अफ म्याग्नेसियम, वेट अफ म्याग्नेसियम, म्याग्नेसियम W अपन म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम साथीहरु देख्न सक्नुहुन्छ। यहाँ ग्राम इक्विभ्यालेन्ट वेट निकाल्न वेट अफ म्याग्नेसियम जेको पनि हजुरहरुलाई जेको पनि इक्विभ्यालेन्ट वेट निकाल्न भन्न सक्छ साथीहरु। त्यसको लागि हजुरहरुले चाहिँ त्यसको वेटलाई इक्विभ्यालेन्ट वेटले डिभाइड गर्नु, इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम। र साथीहरु यहाँ मैले लेख्न गइरहेको छु वेट अफ म्याग्नेसियम हाम्रो 360 ग्राम अपन इक्विभ्यालेन्ट वेट चाहिँ हाम्रो 12 छ साथीहरु। र ग्राम इक्विभ्यालेन्ट वेट चाहिँ हाम्रो कति आउँछ साथीहरु, र हाम्रो आन्सर आइरहेको छ साथीहरु। आज म तपाईलाई डिप्लोमा इन सिभिल इन्जिनियरिङ फर्स्ट सेमिस्टरको केमिस्ट्रीको एक्ज्याक्ट एटोमिक वेट निकाल्ने प्रश्नको हल गरी तपाईलाई बुझाउने प्रयास गर्नेछु। कृपया तपाई राम्रोसँग बुझ्नुहुनेछ भन्ने आशा गर्दछु। प्रश्न यस प्रकार रहेको छ साथीहरु। 0.383 ग्राम अफ म्याटर व्हेन ट्रेट विथ डाइल्युट हाइड्रोक्लोरिक एसिड डिस्प्लेस 152 cc of hydrogen at 27 degrees centigrade and 746.6 mm pressure. If the specific heat of matter is 0.1, what is the atomic weight of matter? Aqueous tenacious 27 degrees centigrade equals to 26.6 mm भनेको छ साथीहरु। हामीलाई एक्ज्याक्ट एटोमिक वेट निकाल्न भनिरहेको छ साथीहरु। र हामीलाई दिइरहेको छ म्याटरको
वेट दिइरहेको छ, भोल्युम V1 दिइरहेको छ, टेम्परेचर दिइरहेको छ, प्रेसर दिइरहेको छ। र साथीहरू हामीले एक्ज्याक्ट एटोमिक वेट निकाल्ने सूत्र चाहिँ के हो भनेपछि साथीहरू मेरो पहिलो भिडियो हेर्नु होला। यो चाहिँ एक्ज्याक्ट एटोमिक वेट निकाल्ने सूत्र भ्यालेन्सी इन्टु एक्ज्याक्ट एटोमिक वेट निकाल्ने सूत्र भ्यालेन्सी इन्टु इक्विभ्यालेन्ट वेट हो साथीहरू। यो बुझ्नु होला तपाईहरूले। इक्विभ्यालेन्ट एक्ज्याक्ट एटोमिक वेट निकाल्ने चाहिँ भ्यालेन्सी इन्टु इक्विभ्यालेन्ट वेट हो साथीहरू। र हाम्रो दिइरहेको छ साथीहरू, हामीले यो चाहिँ दिएको कुरा लेख्न गइरहेको छु, ध्यान दिएर हेर्नु होला साथीहरू। यो 0.383 ग्राम भनेपछि त वेट हुन्छ, वेट अफ म्याटर, बराबर 0.383 ग्राम। र साथीहरू यहाँ देख्नुहुन्छ 152 सीसी भनेपछि भोल्युम हुन्छ, इनिसियल भोल्युम लेख्छु साथीहरू। भोल्युमलाई चाहिँ V1 ले जनाउँछु साथीहरू। यहाँ रहेको छ 152 सीसी। र साथीहरू 27 डिग्री सेन्टिग्रेड भनिएको छ, यो चाहिँ टेम्परेचर हुन्छ साथीहरू। यसलाई म इनिसियल टेम्परेचर लेख्न गइरहेको छु। यसलाई चाहिँ म संकेतमा T1 ले संकेत दिन चाहन्छु। र यहाँ 27 डिग्री सेन्टिग्रेड छ। यसलाई म क्यालोरी अर्थात् यसलाई डिग्री सेन्टिग्रेडमा छ, यसलाई डिग्री सेल्सियस रहेको छ भने यसलाई म डिग्री फ्रेनहाइट डिग्री केल्भिन्समा लिन चाहन्छु साथीहरू। 27 प्लस 273 1 डिग्री सेन्टिग्रेड बराबर 273 केल्भिन्स हुन्छ। यसको लागि म केल्भिनमा लिन गएको छु, 300 केल्भिन भइरहेको छ साथीहरू। र 746.6 mm प्रेसर, यसलाई चाहिँ म इनिसियल प्रेसर P1 संकेत गर्न चाहन्छु साथीहरू। यसको लागि चाहिँ 746.6 माइनस इक्वेस्टेन्सेस साथीहरू यदि दिएको छ भने यो इनिसियल प्रेसरमा घट्छ साथीहरू। 26.6 यो गर्दा चाहिँ 720 mm हुन्छ साथीहरू। र हाम्रो रहेको छ अब फाइनल प्रेसर साथीहरू। स्ट्यान्डर्ड वायुमण्डलीय चाप साथी P2 बराबर 760 mmHg हुन्छ र फाइनल टेम्परेचर साथीहरू हजुरहरूको T2 बराबर 273 केल्भिन्स हुन्छ। र साथीहरू हामीले अब फाइनल भोल्युम निकाल्नु पर्ने हुन्छ। फाइनल भोल्युम V2 बराबर वाट। र साथीहरू हामीले यहाँ भ्याक्टर मेरिस एपटसको सूत्र रहेको छ P1 इन्टु V1 अपन T1 इक्वल्स टु P2 इन्टु V2 अपन T2 साथीहरू। हामीलाई निकाल्नु पर्ने चाहिँ V2 छ साथीहरू। यसको लागि हामीले V2 इक्वल्स टु P1 इन्टु V1 इन्टु T2 अपन P2 इन्टु T1 साथीहरू हेर्न सक्नुहुन्छ, यो क्रस मल्टिप्लाई भइरहेको छ। र V2 हामी निकाल्न गइरहेका छौँ। P1 चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, प्रेसर 1 चाहिँ 720 इन्टु V1 चाहिँ साथीहरू 152 इन्टु T2 चाहिँ साथीहरू 273 अपन र P2 साथीहरू P2 चाहिँ P2 716 इन्टु T1 चाहिँ साथीहरू 300। र म यसलाई क्यालकुलेटर गर्न गइरहेको छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ म हातमा क्यालकुलेटर, हजुरहरू पनि क्यालकुलेटर गर्न सक्नुहुन्छ। र साथीहरू म क्यालकुलेटर गर्न गइसकेको छु।
साथी यो के हो के लेख्न पर्दैन। र साथीहरु म क्याल्कुलेटर गर्न गइरहेको छु, देख्न सक्नुहुन्छ। र साथीहरु हाम्रो V2 चाहिँ 131.04 केमा आइसकेको साथीहरु, ग्राममा आइरहेको छ। यसलाई भोल्युममा चाहिँ हामीले सीसीमा साथीहरु हाम्रो हिसाब चाहिँ यहाँ V2 चाहिँ हाम्रो सीसी र भोल्युममा आइरहेको छ। यसलाई चाहिँ हामीले वेटमा चेन्ज गर्नुपर्छ साथीहरु। वेटमा चेन्ज गर्नलाई V2 लाई गुणन चाहिँ के गर्नुपर्छ त, वेट V2 लाई वेटमा गर्नको लागि 131.04 लाई 0.00089 ले मल्टिप्लाई गर्नुपर्छ साथीहरु। म गर्न गइरहेको छु 0.0000089 साथीहरु देख्न सक्नुहुन्छ। हाम्रो V2 चाहिँ हाम्रो वेटमा चाहिँ 0.017 G आइसकेको छ। र साथीहरु हामी यहाँ अर्को पेजमा चाहिँ साथीहरु यहाँ देख्न सक्नुहुन्छ 0.017 ग्राम चाहिँ हाम्रो V2 आइसकेको छ। र यसलाई चाहिँ हामी इक्विभ्यालेन्ट वेट निकाल्न गइरहेका छौं साथीहरु। इक्विभ्यालेन्ट वेट यो साथी चाहिँ यो हाइड्रोजन हो साथीहरु, यो वेट अफ यो हाइड्रोजन हो। यो चाहिँ वेट अफ हाइड्रोजन हो साथीहरु। र इक्विभ्यालेन्ट वेट अफ म्याटर निकाल्न गएर इक्विभ्यालेन्ट वेट अफ म्याटर निकाल्न गइरहेका छौं साथीहरु। यो निकाल्नु वेट अफ म्याटर म्याटर अपन वेट अफ हाइड्रोजन इन्टु 1.008 पार्ट। साथीहरु यदि क्लोरिन हुन्थ्यो भने हामीले 35.5 पार्ट गर्थ्यौं, हाइड्रोजन हुन्थ्यो भने हामीले 8 पार्टले गर्थ्यौं। र साथीहरु वेट अफ म्याटर हजुरहरु देख्न सक्नुहुन्छ। यहाँ वेट अफ म्याटर चाहिँ यहाँ चाहिँ 0.383 आइरहेको छ भने हामीले यहाँ लेख्न गइरहेका छौं 0.383 अपन हाइड्रोजनको वेट चाहिँ साथीहरु वेल भर्खर निकालिसकेका छौं 0.17 इन्टु 1.008 साथीहरु देख्न सक्नुहुन्छ। 0.383 अपन 0.017 इन्टु 0.008 साथीहरु 0.00 हुन सक्छ साथीहरु। एकछिन म हेर्न गइरहेको छु। साथीहरु यो चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ हेर्नु हल्का मैले सुधारे 117 रहेछ साथीहरु, 117। र म यहाँ यो लेख्न गइरहेको छु साथीहरु। वेट अफ म्याटर चाहिँ हाम्रो 0.383 अपन वेट अफ हाइड्रोजन हाम्रो चाहिँ 0.0117 इन्टु 1.008 साथीहरु। इक्विभ्यालेन्ट वेट अफ म्याटर बराबर साथीहरु देख्न सक्नुहुन्छ 0.383 अपन 0.0117 इन्टु 1.008 साथीहरु 32.99 आएको छ। मैले यसलाई 33 नै लेख्न चाहे किनकि 99 भन्नु लगभग 33 नै हो। र साथीहरु अब हामीले चाहिँ हामीलाई दिएको छ यहाँ देख्न सक्नुहुन्छ द स्पेसिफिक हिट अफ म्याटर 0.1 र साथ यसबाट हामीले एटोमिक वेट निकाल्न सक्छौं। ATOMIC एटोमिक वेट इन्टु SPECIFIC स्पेसिफिक हिट बराबर 6.4। यो चाहिँ डुलङ्स एन्ड पेट्रिक्स ल हो साथीहरु, डुलङ्स एन्ड पेट्रिक्स ल हो साथीहरु। र एटोमिक वेट चाहिँ
हामीले निकाल्न सक्छौँ साथीहरू एटोमिक वेट बराबर 6.4 अपन एसपी चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ साथीहरू 0.1 र साथीहरू म क्याल्कुलेटर गर्न गइरहेको छु 6.4 अपन 0.1 र साथी हाम्रो आइरहेको छ 64 र साथीहरू अब हाम्रो एउटा विचार गर्नुपर्छ भ्यालेन्सी चाहिँ हाम्रो आउन सक्छ साथीहरू हामीले यहाँ चाहिँ इक्विभ्यालेन्ट वेट निकालिसक्यौँ साथीहरू र यहाँ एटोमिक वेट निकालिसक्यौँ र हामीले भ्यालेन्सी निकाल्न गइरहेका छौँ साथीहरू भ्यालेन्सी बराबर हाम्रो के हुन्छ भ्यालेन्सी निकाल्नु एटोमिक वेट अपन इक्विभ्यालेन्ट वेट एटोमिक वेट अपन इक्विभ्यालेन्ट वेट साथीहरू हेर्नुहोस् इक्विभ्यालेन्ट एटोमिक वेट चाहिँ हाम्रो 64 आइरहेको छ भने हाम्रो इक्विभ्यालेन्ट वेट अफ म्याटर चाहिँ 33 आइरहेको छ र साथीहरू म यहाँ क्याल्कुलेटर गर्न गइरहेको छु देख्न सक्नुहुन्छ र यो आएको छ 1.93 र साथीहरू यसलाई चाहिँ हामीले करेक्ट भ्यालेन्सी ल्याउनु पर्ने हुन्छ सिवाई भ्यालेन्सी साथीहरू कस्तो भन्यो भने साथीहरू यसलाई ग्रेड अप गर्नुपर्छ यदि 1.5 भन्दा कम छ भने चाहिँ हामीले 1 नै लेख्छौँ साथीहरू 1.6 भन्दा धेरै छ भने हामीले त्यो भन्दा 2 लेख्छौँ यहाँ साथीहरू देख्न सक्छौँ यहाँ 1.93 छ भने हामीले यसलाई 2 लेख्न मिल्छ साथीहरू र करेक्ट भ्यालेन्सी हामीले 2 लेखिरहेको छौँ र एक्ज्याक्ट एटोमिक वेट निकाल्ने सूत्र साथीहरू के हो भनेपछि इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी हो साथी र साथीहरू देख्न सक्नुहुन्छ इक्विभ्यालेन्ट वेट हाम्रो कति आइरहेको थियो यहाँ 33 इन्टु भ्यालेन्सी कति हाम्रो यहाँ ग्रेड अप गरेर हामी 2 लेख्यौँ र साथीहरू हाम्रो एक्ज्याक्ट एटोमिक वेट चाहिँ 66 आएको देयरफोर द एक्ज्याक्ट एटोमिक वेट इज म्याटर इज 66 साथीहरू म तपाईलाई फेरि पुनः सम्झाउन गइरहेको छु ध्यान दिएर हेर्नु होला हामीले चाहिँ यहाँ वेट अफ म्याटर यहाँ लेख्यौं र इनिशियल भोल्युम चाहिँ हाम्रो यहाँ दिइरहेको छ साथीहरू 152 र इनिशियल टेम्परेचर 27 डिग्री सेन्टिग्रेड दिइरहेको छ भने हामीले यसलाई केल्भिनमा बदलिरहेका छौं साथीहरू र साथीहरू यहाँ देख्न सक्नुहुन्छ इनिशियल प्रेसर चाहिँ 746.6 दिइरहेको छ भने हामीले यहाँ इक्वेस टेन्सेस घटाउनु पर्दछ साथीहरू र फाइनल टेम्परेचर चाहिँ हामीले 760 mm लेख्नु नै पर्छ साथीहरू र फाइनल टेम्परेचर हाम्रो 273 केल्भिन लेख्नु नै पर्छ र फाइनल भोल्युम चाहिँ हामीले भेक्टर मेरेस एफर्टसको सूत्र छ P1 * V1 / T1 = P2 V2 / T2 छ साथीहरू हामीले यहाँबाट V2 निकाल्यौं साथीहरू V2 हाम्रो 131.04 सीसी आएको छ साथीहरू यो सीसी लाई चाहिँ हामीले वेटमा निकाल्नु पर्छ V2 चाहिँ हामीले यो भनेपछि साथीहरू V2 चाहिँ हाम्रो सीसी मा आइरहेको छ र यसलाई मैले केमा वेटमा किनकि यो वेट अफ हाइड्रोजन हो साथीहरू यहाँ चाहिँ हामी यिनीहरु चाहिँ वेट अफ हाइड्रोजन निकाल्न गइरहेका छौं के जस्तै वेट अफ हाइड्रोजन निकाल्नलाई आएको भोल्युमलाई 0.0004 टा 0 * 89 ले मल्टिप्लाई गर्यौं भने साथीहरू यहाँ चाहिँ हामीले यो वेट अफ यो भोल्युम चाहिँ हाइड्रोजनको यसलाई चाहिँ 0.00089 ले मल्टिप्लाई गर्दा हाम्रो V2 चाहिँ कति आयो 0.0117 ग्राम चाहिँ हाम्रो वेट अफ हाइड्रोजन आयो साथीहरू र यता देख्न सक्नुहुन्छ हामीले चाहिँ इक्विभ्यालेन्ट वेट भ्यालेन्सी निकाल्नलाई चाहिँ एटोमिक वेट अपन इक्विभ्यालेन्ट वेट अपन एटोमिक वेट अपन इक्विभ्यालेन्ट वेट भ्यालेन्सी निकाल्ने सूत्रहरू साथी यहाँ देख्न सक्नुहुन्छ र हामीले यहाँ इक्विभ्यालेन्ट वेट निकाल्यौं इक्विभ्यालेन्ट वेट निकाल्ने वेट अफ म्याटर अपन वेट अफ हाइड्रोजन इन्टु 1.008 यो वेट अफ म्याटर हाम्रो साथीहरू दिएको छ 0.383 र वेट अफ हाइड्रोजन अहिले भर्खरै निकालेको छौं जुन 0.0117 हो र साथी यति हाइड्रोजन छ भने 1.008 क्लोरिन छ भने 35.5 र हाइड्रोजन अक्सिजन छ भने 8 पार्ट छौं र साथीहरू हामीले इक्विभ्यालेन्ट वेट अफ म्याटर निकालिसकेका छौं र हाम्रो एटोमिक वेट इन्टु स्पेसिफिक हिट क्यापासिटी = 6.4 चाहिँ यो डुलङ सेन्ट प्याट्रिक्स ल हो साथीहरू हजुर देख्न सक्नुहुन्छ र हाम्रो यहाँ एटोमिक वेट हाम्रो 64 आइसकेको छ र हाम्रो भ्यालेन्सी चाहिँ साथीहरू भ्यालेन्सी चाहिँ एटोमिक वेट अपन इक्विभ्यालेन्ट वेट एटोमिक वेट चाहिँ हाम्रो साथीहरू एटोमिक वेट 64 आइसकेको छ र इक्विभ्यालेन्ट वेट चाहिँ हाम्रो
33 लेखिसकेको छु र 1.93 र साथीहरू हाम्रो करेन्ट ब्यालेन्स चाहिँ कसरी लेख्छौँ भनेपछि यदि आएको ब्यालेन्स चाहिँ 0.5 भन्दा धेरै छ भने त्योभन्दा एक स्टेप माथि लेख्छौँ। जस्तै 1.5 भन्दा माथि छ नि साथी, त्यही भएर हामीले 2 लेखौँ। यदि 1.4 हुन्थ्यो भने हामी 1 लेख्थ्यौँ कि। र साथी एक्ज्याक्ट एटोमिक वेट निकाल्ने सूत्र इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्स। इक्विभ्यालेन्ट वेट चाहिँ 33 आएको छ भने हाम्रो भ्यालेन्स चाहिँ 2 छ, त्यसैले 66 चाहिँ द एक्ज्याक्ट एटोमिक वेट अफ म्याटर इज 66। ल साथी, आजलाई तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिएर हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। साथीहरू, तपाईँलाई भेट्नेछु म भोलि अर्को भिडियोमा। धन्यवाद।